ल उपस्थित सबैजनालाई गुड इभिनिङ, नमस्ते। के छ साथी, यो खबर ल एकैछिन, 5 मिनट टाइम छ है। साथीहरूको आउने क्रम जारी छ, अलि बिस्तारै अगाडि बढौँ है। एकैछिन ल, आज हामी म्याथको फिडब्याक गर्छौँ भन्ने कुरा यहाँहरूलाई थाहै छ। कोही साथीले ट्राई गर्नुभएको छैन भने अहिले ट्राई गर्दा हुन्छ, यदि ट्राई गर्दा हुन्छ है साथी हो। ल ल गर्दा हुन्छ है, यो त ट्राई गर्दै गर्नुहोस्। 5 मिनट टाइम छ, साथीहरूको आउने टाइम छ अहिले। हजुर, यो स्क्रिनमा देखिने के अरे देखिराख्नु भएको प्रश्न ट्राई गर्नुहोस्। यो 13, 14, 15, 16 म्याथ लङ हो, लङ गर्नुहोस्। अहिले अलिकति टाइम छ है साथी, यो बाँकी। ल स्टार्ट गरौँ है साथी हो। ल ओके, साथीहरूको अब क्रम चाहिँ ल लगभग साथीहरू आइसक्नु भएको छ। ल स्टार्ट गरौँ, प्रश्न नम्बर 13। ल यो प्रश्न नम्बर 13 को तपाईँहरूले कति ल्याउनु भयो त एन्सर, र यो चाहिँ स्पेसियली एनटिसी नेपाल दूरसञ्चार प्राधिकरणको चाहिँ है साथी, यो म्याथ खण्डबाट हामी अस्ति जुन इक्जाम भएको थियो, यो 2081 साल 4 महिना 19 गते इक्जाम भएको फिडब्याक गर्दैछौँ है हामी त। ओके, सो प्रश्न नम्बर 13, मैले तपाईँहरूलाई फर्म्याट कसरी लेख्ने, कसरी सोलुसन गर्ने भन्ने कुरा मैले क्लासमा सिकाइसकेको छु। म सबैको ल्याङ्ग्वेज नलेखी सबैको म हिन्ट्स मात्र दिन्छु है, हिन्ट्स एन्ड सोलुसन, हिन्ट्स एन्ड सोलुसन दिन्छु है त। ल हेर्नुहोस्, प्रश्न के भनेको छ, सबभन्दा फर्स्टमा हामी लेट गर्छु यो कुरा थाहा छँदैछ। ए, बी र सीले कुनै काम 30, 50 र 75 दिनमा गर्न सक्छन्। ल यो भयो ए, यो भयो बी, यो भयो सी। एबिसीले 30 दिन, 50 दिन र 75 दिनमा कुनै काम गर्न सक्छन्।
तिनजना मिलेर काम सुरु गरेको 12 दिनपछि एले काम छोड्छ त एको टोकोमा 12 राखिदिने बी र सीले काम कन्टिन्यू राखे र बीले के गरे काम सकिनु भन्दा 10 दिन अघि छोडे एक्स माइनस 10 र सीले पूरा काम एक्स 3 मा गर्न सक्छ भनेर लेखे अब सबैको एक एक दिनको काम निकालेर हैन अब एले गरेको जम्मा काम चाहिँ 12 को मुनि 30 बीले गरेको जम्मा काम एक्स माइनस 10 का मुनि 50 र सीले गरेको जम्मा काम एक्स बाई 75 टाइम एन्ड वर्कमा टोटल काम जहिले पनि कति हुन्छ त 1 हुन्छ ठिक छ अब त्यसपछि चाहिँ यसको एलसिएम लिने 30 50 र 75 को एलसिएम 150 हुन्छ 30 पञ्चे 12 पञ्चे 60 50 तिया 30 75 दुना 2x बराबर 1 भयो सो 3 र 2 कति आयो 5x आयो सो 5x प्लस 30 बराबर कति भयो 150 भयो सो 5x बराबर कति भयो 150 माइनस 30 भनेपछि 5x बराबर भयो 120 24 पञ्चे 120 हुन्छ भनेपछि पुरा कामको दिनमा सक्ने भयो त 24 दिनमा सक्ने भयो सो यसको राइट एन्सर भयो 24 डेज ल कसैले के भन्नु छ साथी हो ल यसरी गर्नुपर्छ है र यसैले ल्याङ्ग्वेज लेख्ने अनि थप्दै जाने यही तपाईँको लगभग 2 पेज भइहाल्छ ल्याङ्ग्वेजै यसको लेख्दा 1 पेज हुन्छ यो सोलुसन गर्दा होइन लास्टमा रिजल्ट लेख्ने तसर्थ पुरा काम चाहिँ 24 दिनमा सकिन्छ भनेर लेख्ने सकियो है ल र अब जाउँ हामी प्रश्न नम्बर 14 नेक्स्ट प्रश्नतिर यो पनि प्रश्न एकदमै राम्रो प्रश्न रहेको छ है एकदमै इम्पोर्टेन्ट अति इम्पोर्टेन्ट रहेको छ यो प्रश्न ल हेर्नुहोस् प्रश्न भनेको छ 20% घाटामा बेचिएको कुनै सामान रु 3,000 बढीमा लिन सकेको भए 10% नाफा हुने थियो भने उक्त सामानको क्रय मूल्य चाहिँ कति होला भनेर प्रश्न आयो है साथी त अहिले यो एनटिसीको फिडब्याक हो है साथी हो ल त त्यसो भए यसलाई कसरी गर्ने त यो के अरे यो फिडब्याक हो एमसिक्यू होइन लङ लङ म्याथको फिडब्याक हो गर्नुहोस् न सकिहाल्यो ब्याङ्किङको सबैको हो यो है म्याथ सबैको एउटै हो नि त ल त अब यसलाई चाहिँ कसरी गर्ने त अब हिन्ट्स एन्ड सोलुसन फेरि हेरौँ एकदमै राम्रो इम्पोर्टेन्ट प्रश्न रहेको छ यो सबैको लागि भनेको छ 20% घाटामा बेचिएको कुनै सामान रु 3,000 बढीमा बेच्न सकेको भए 10% उसलाई नाफा हुने थियो त सबभन्दा फर्स्टमा हामी यसमा दुईवटा केस छ है त पहिलो शर्त के अरे लेट गर्नुभन्दा पहिला हामी मानौ उक्त सामानको क्रय मूल्य कति त एक्स भन्ने अब उसले 20% घाटामा बेचेको छ त नोक्सान कति भयो 20% त उक्त सामानको विक्रय मूल्य कति होला एसपी 1 बराबर वाट अब हामीलाई थाहा छ हामी इजिली निकाल्न सक्छौँ त एसपी 1 बराबर हुन्छ फर्मुला सिपी इन्टु 100 माइनस लस पर्सेन्ट अपन हुन्छ 100 नाफाको केसमा जोड्ने नोक्सानको केसमा घटाउने त सिपी आयो एक्स अनि 100 माइनस कति आयो 20 अपन कति आयो 100 त एक्सबाट 20 घटाउँदा कति आयो 80x बाई 100 आयो सो 20 चौका 80 20 पञ्चेस 100 सो हाम्रो एसपी 1 कति आयो त 4x बाई 5 आयो अब हाम्रो प्रश्न अनुसार चाहिँ अब लेख्ने अब प्रश्न अनुसार यदि सामानमा रु 3,000 बढी लिएर बेच्न सकेको भए वा 3,000 बढीमा बेच्न सकेको भए होइन त्यसपछि नयाँ सामानको चाहिँ उक्त सामानको विक्रय मूल्य कति हुने भयो त एसपी बराबर एसपी 1 प्लस के त 3,000 बढी जुन लिन्छ नि त्यो सेलिङ प्राइसमा लिन्छ कोही मान्छेले कुनै व्यापारीले पैसा बढी लिन खोजिरहेछ भने सिपीमा त पोसिबल छैन सिपीमा बढी त के लिनु कसरी लिनु होइन एसपीमा लिन्छ नाफा हुनलाई अनि कम भनेको भए हामी यहाँ माइनस गर्थ्यौँ त देयरफोर हामीसँग एसपी कति आयो त
यहाँ हाम्रो एसपी वनको भ्यालु कति छ हामीसँग, 4x/5 छ, प्लस कति आयो 3000 आयो होइन। अब उसलाई नाफा भएको छ कति त 10% भएको छ। अब हामीलाई फेरि के थाहा छ सिपी बराबर के हुन्छ फर्मुला त एसपी इन्टु 100/100 प्लस प्रफिट पर्सेन्ट हुन्छ नाफाको केसमा जोड्ने। सो सिपी हामीसँग अलरेडी एक्स छ, हामी एक्स लेट गराएको छौँ। सो एक्स इज इक्वल एसपी कति छ हामीसँग, 4x/5 प्लस 3000 भयो अनि इन्टु चाहिँ 100 भयो है। अनि त्यसपछि चाहिँ अपन कति भयो त यो 100+10 भयो, 100 मा 10 जोडिदिने त हो नि, यसलाई चाहिँ यसरी लेख्नुपर्छ है 10%। सो यो पर्सेन्टेज पर्सेन्टेज काट्यो, अनि त्यसपछि यो 0 0 पनि काटियो है, एउटा 0 पनि काटियो, ठिक छ। 10 10 10 10 सही काटेको मैले। अनि त्यसपछि चाहिँ अब 110 मा यो 1 ले मल्टिप्लाई गर्दाखेरि 110 हुने भयो, 5 तिया 15। सो 4x प्लस 5 तिया 15000 अपन कति आयो 5 इन्टु कति आयो 10 आयो है। अनि त्यसपछि चाहिँ यो फेरि काटिदियो, 5 दुना 10 भयो। अब 2 ले मल्टिप्लाई गरिदिउँ, सो 110 बराबर कति भयो, सरी सिपी त एक्स छ नि यार, सिपी त एक्स छ, 110 एक्स भयो। अनि 5 दुना 4 दुना कति आयो त हाम्रो 8x आयो। सो अब यसलाई 100 कति आयो त, 110 बाट 8 घटाउँदा कति आयो 102x आयो, 102x बराबर कति आयो 30000 आयो। तर यहाँ कतै मैले मिस्टेक गरेँ क्या हो, भ्यालु त केही गल्ती लेखाएको छैन। यहाँ एउटा 0, यहाँ 20 हुन्छ नि त है, यहाँ 80 हुन्छ नि त है, 15 दुना 30 हुन्छ नि त है, त्यही त यो 80x हुन्छ नि त। अब कति आयो 8 3 11 होइन, यो 30x बराबर कति आयो त 30 मा 4 वटा 0, सो एक्स बराबर कति आयो 1000 आयो होइन त, 0 काटेर एन्सर कति आयो हाम्रो काट्नुहोस्। के अरे 10000 एन्सर आयो होइन त, तसर्थ उक्त सामानको, तसर्थ उक्त सामानको क्रय मूल्य 10000 रहेछ। के अरे यहाँ विशालजीले पठाउनु भएको छ, के हो यो, हुन्छ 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 मित्र हुन्छ ल। अब जाउँ प्रश्न नम्बर नेक्स्टतिर ल। तपाईँहरू 15 को एन्सर कति ल्याउनु भयो, मात्र ब्याज दर निकाल्नु भनेको छ, कति निकाल्नु भयो? ओके स्क्रिनसट लिनुहोस् न हजुर, सजिलो प्रश्न थियो, लिनुहोस् भयो ल। यसको एन्सर कति निकाल्नु भयो? कोही त भन्नुहोस् कति आयो यसको एन्सर, नभए एकचोटि ट्राई गर्नुहोस् न ल। तपाईँहरूलाई म 5 मिनट 4 मिनटको समय दिएर गर्नुहोस्, रफली गर्नुहोस्, एकदम सजिलो छ, एकदम फर्मुला बेसिस छ ल। 4 मिनटको समय दिए जाममा गर्नुहोस् त, हेरौँ त कतिजनाले मिलाउनु हुँदो रहेछ। तर इक्जाममा मैले चेक गरेँ धेरैजनाको मिस्टेक, सानो सानो मिस्टेक, अब फर्मुलै मिस्टेक गर्नुभएको छ कतिपयले त। सिआई भनेको छ यहाँ चक्री ब्याज भनेको के हो थाहा छ, कम्पाउन्ड इन्ट्रेस्ट हो, चक्री मिश्र धन भनेको सिए हो, भनेको छ सिआई, फर्मुला युज गर्नुभएको छ सिए, मरिकाट एन्सर मिल्छ त। त्यो बिगार्ने प्राय चाहिँ इङ्ग्लिस मिडियमको साथीहरू प्रश्न नबुझेर। राष्ट्र वाणिज्य ब्याङ्कमा त तपाईँलाई प्योर नेपालीमा आउँछ,
आउने भनेको इङ्ग्लिसमा मात्रै एउटा मात्रै छ, नेपाल राष्ट्र ब्याङ्क। त्यो माथि मात्रै अहिलेसम्म अलिकति भरोसा छ कि इङ्ग्लिसमा पनि आउँछ, तर भोलिको दिनमा कुनै ठिक छैन। ल ल गर्नुहोस् यो प्रश्न गर्नुहोस् ल, छिटो गरौँ ल। दस पोइन्ट 8%। अरे वाह, के हो यो सुस्मिताजी? लवली तिवारीजी ठिक छ, प्रीति शाह ठिक छ, पूजा तामाङ ठिक छ, विशाल ठिक छ। ल हेर्नुहोस् म गर्छु है, 10.8 त नहुनुपर्ने हो। ल हेर्नुहोस् म गर्छु है अब यसलाई। सबभन्दा फर्स्टमा फर्मेट त थाहा छँदैछ सबैलाई, सबैजनालाई, यो त भनिराख्नु परेन मलाई। डाइरेक्ट म युज गर्दैछु। हामीलाई सिआई 1 दिएको छ 400, सिआई 2 दिएको छ 832, समय दिएको छ 1 वर्ष, समय दिएको छ 2 वर्ष। त्यसपछि सिआई 1 को फर्मुला के त, पी इन्टु 1 प्लस आर बाई 100 को पावर टी माइनस टी 1 माइनस 1। सो 400 बराबर पी इन्टु 1 प्लस आर बाई 100 को पावर 1 माइनस 1, यसलाई समीकरण 1। अनि सिआई 2 बराबर पी इन्टु 1 प्लस आर बाई 100 को पावर 2 माइनस 1, यसलाई समीकरण 2। अब समीकरण 2 मा समीकरण 1 ले भाग गर्ने। ल भाग गर्नुहोस् त कति आउँछ। दुई पोइन्ट
एट ल यसलाई भाग गर्दा भयो 2.08 है, यो पिपी काट्यो। अब यसमा म यसलाई चाहिँ ए स्क्वायर माने यो होललाई, यो बी स्क्वायर है, यो वानलाई माइनस वानलाई चाहिँ म बी स्क्वायरको फर्मुला लाउँदैछु। ठिक छ, माइनस वान छ नि, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लाउँदैछु। त ए प्लस बी आई इन्टु ए माइनस के त बी हुन्छ। अपन कति आयो, वान प्लस आर बाई हन्ड्रेड माइनस वान भयो हो। अब यो त हाम्रो माइनसवाला त क्यान्सल भइसक्यो होइन, अनि क्यान्सल भइसकेपछि यो 2.08 बराबर कति भयो, एक र एक दुई प्लस आर बाई हन्ड्रेड भयो। अनि यो यतातिर माइनस भइहाल्छ, 2.08 माइनस दुई बराबर आर बाई हन्ड्रेड भयो, 0.08 बराबर कति आयो, आर बाई हन्ड्रेड। देयरफोर आर बराबर कति आयो त, 8% आयो। सक्यो ल ल, कसैले के भन्नु छ? क्लियर भयो साथी हो? ल, यो प्रश्न जुन तपाईँ देखिराख्नु भएको छ यो 2078 साल एनआरबीमा सोधेको प्रश्न हो, 5 मार्क्समा। यसको एन्सर कति कति आएको तपाईँहरूको? ल छिटो कमेन्ट गर्नुहोस्, नभए म 3 मिनटको समय दिन्छु, गर्नुहोस्। साह्रै इम्पोर्टेन्ट छ, ल गर्नुहोस् सबैजना। ओके छ त रोहिणी चन्दजी, लिनुहोस् स्क्रिनसट लिनुहोस् ल, प्र्याक्टिस गर्नु पऱ्यो है, प्र्याक्टिस कम छ तपाईँहरूको, प्र्याक्टिस नगरी काम छैन, प्र्याक्टिस चाहिँ बवाल गर्नुपर्छ है। भयो ल, सुशीलाजीको एन्सर सही आएको छ है त, यो 16 नम्बरको। प्रीति शाहजीको पनि सही आएको छ। ल अब म गर्छु है त, सबभन्दा फर्स्टमा हाम्रो झोलामा चाहिँ रु एकको, रु दुईको र रु पाँचको सिक्काहरू 2x, 3x र 4xवटा रहेका छन्, हामी लेट गऱ्यौँ। सो र त्यो झोलामा जम्मा 700वटा, 700 रुपियाँ रहेको छ। सो 1 रुपियाँको सिक्का जम्मा कतिवटा, त 1 × 2x, 2 रुपियाँको 2 × 3x, 5 रुपियाँको 5 × 4x, बराबर जम्मा रुपियाँ कति छ, 700 रुपियाँ। सो 1 × 2x 2x, 3 × 2 = 6x, अनि 5 × 4 = 20x बराबर कति आयो, 700। भनेपछि 6 × 2 = 8, आ दुई कति आयो, 6 × 2 = 8, 20 × 8 कति आयो, 28x आयो होइन। त 28x बराबर कति भयो त हाम्रो, 700। एक्स बराबर कति आउँछ साथी, 28 × 2 = 56, 56 28 × 81 = 25, ल एक्स बराबर कति आयो, 25। भनेपछि रु एकको सिक्का हामीसँग कतिवटा, 2xवटा, त 2 × 25 भनेको 50वटा भयो। रु 3xको सिक्का कतिवटा, 3 × 25 75वटा, र रु 5 को सिक्का हामीसँग कतिवटा, 4xवटा। सो 4 × 25 भनेको 100वटा रहेका छन् ती झोलामा। कसैले के भन्नु छ?
ठीक छ साथी हो ल। अब अर्कोतिरमा जाँदैछौ, स्क्रिनसट लिनुपर्ने छ भने लिइहाल्नुहोस् है। म अब अर्को प्रश्न ल्याउँदैछु, यो सकियो। अब अर्को दिनको प्रश्न, यो पनि साह्रै इम्पोर्टेन्ट छ है। एकैछिन ल, के हो सेयरै भइरहेको छैन त। ल 13 नम्बर ल हेर्नुहोस्, 13 देखि फेरि स्टार्ट भएको छ म्याथ। 13, 14, 15, 16 एकैचोटि झ्यामा स्क्रिनसट लिइहाल्नुहोस् त, गर्नै पर्छ। 13 नम्बरको एन्सर कति आयो लु, झ्यामै गर्नुहोस्। तेह्र नम्बरदेखि गरौँ छिटो छिटो। यहाँ प्रश्न जे सोधेको छ त्यसको एन्सर मात्र गर्नु होला है, ठिक छ। यहाँ सोधेको छ राम हरिसँग सोधेको छ कि रामसँग सोधेको छ, यहाँ कोसँग सोधेको छ प्रश्न, अँ कसको निकाल्न भनेको छ, हरिको सोधेको छ नि, हरिको मात्र एन्सर कति होला भन्नुहोस्। जसको सोधेको छ त्यसको मात्र चाहियो नि, गल्ती गल्ती उल्टे उल्टे कमेन्ट गर्नुभएको छ त्यही भएर सोधेको मैले। गलत आयो नि, धेरैको गलत आयो भनेपछि तपाईँहरू अहिले नै बिगार्नु भयो यस्तो सजिलो प्रश्न, के भनौँ तपाईँहरूलाई, म केही भन्दिनँ। हेर्नुहोस् सोलुसन दिन्छु, अरू के भन्नु, म यत्रो सजिलो प्रश्नलाई बिगार्नुहुन्छ हैट। मैले आश पनि गराएको थिएँ तपाईँहरूबाट, भनेको छ राम र हरि दुवैसँग दुवैजनासँग गरी जम्मा 2010 रहेछ है, अनि यदि रामसँग भएको रकमको चाहिँ 4/5 अंश हरिसँग भएको रकमको 2/5 अंश बराबर छ भने हरिसँग जम्मा कति रहेछ। हेर्नुहोस् त भनेपछि जम्मा रकम चाहिँ तिनीहरूसँग भएको कति हो त, जम्मा रकम चाहिँ 2010 रहेछ, 2010 रहेछ। अब हामीलाई के भनेको छ, रामसँग भएको 4/5 भाग हरिसँग भएको 2/5 भाग छ क्या, हो गएन त। भनेपछि 2 1 2
टू टू जा फोर, यो फाइव फाइव तो काटिहाल्यो नि, त राम इन्टू टू बराबर हरि इन्टू वन भयो। त्यसमा राम बाई हरि बराबर त हामी वन बाई टू लेख्न सक्छौँ, त भनेपछि राम इज टू हरि बराबर कति आयो त वान इज टू टू भयो। त मानौ लेट गरिहालौँ, रामसँग भएको रकम एक सौ, हरिसँग भएको रकम टू एक्स हो, र यिनीहरूसँग जम्मा रकम चाहिँ 2010 हो। त एक्स प्लस टू एक्स बराबर कति आयो 2010 आयो। सो 3x बराबर 2010 आयो। सो यसलाई हामी एक्स बराबर 3 6 18 3 7 21 670 भयो कि त रामसँग। तर हामीलाई सोधेको के छ हरिसँग, त हरिसँग भएको रकम त 2x हो, त 670 गुना के गर्ने 2 अर्थात् 1300 कति आयो 40। सो यसको राइट एन्सर हो 1340, 670 यसको राइट एन्सर होइन। क्लियर भयो? लेखौँ च्याट बक्समा जे सोधेको छ त्यो निकाल्ने हो क्या है, यसरी गर्नुपर्छ। भनेको छ यहाँ हरिको, मागेको छ एन्सर हरिको, निकाल्नु भएको छ रामको, उल्टो गर्नुभएको छ तपाईँहरू, त्यो मिस्टेक भइहाल्यो नि त। ल अब अर्को हेरौँ, प्रश्न नम्बर 14, यो डिस्काउन्टवाला कुरा गरेको छ यहाँ। ल 14 क्यान्सर कति आयो ल गर्नुहोस्, सबैजना कमेन्ट गर्नुहोस्, टेक यो टाइम केही छैन, तर आरामले गर्नुहोस्, एन्सर चाहिँ सही ल्याउनुहोस् है। एमसिकीको होइन यो, रिटर्न हो, रिटर्न सब्जेक्टिभ म्याथ हो। यहाँ हेर्नु न 5 मार्क्स लेखा छ, 5 मार्क्समा पल्लवीजी एमसिकी हुन्छ त भन्नुहोस् त, रिटर्न हो, गर्नुहोस् त यो। ल एकजना गायो रिङ्कुजी, ठिक छ, अरू साथीहरू लवली तिवारीजीको पनि बिल्कुलै सही आएको छ, विशालजीको मिस्टेक आएको छ। निकाल्न के भनेको छ, पहिला प्रश्न क्लियर बुझ्नुहोस् है, हतार गर्ने होइन, सोलुसन गर्नु कुनै ठुलो कुरा होइन, प्रश्नले मागेको कुरा दिनुपर्छ है, चित्त बुझाउनुपर्छ। अक्षय कुमार चौधरीजीको पनि बिल्कुलै मिस्टेक आयो, प्रश्नले मागेको कुरा जहिले पनि दिनुपर्छ है। म बुझ्छु तपाईँहरू धेरै जान्ने हुनुहुन्छ, यस आई एप्रिसिएट इट, बट प्रश्नले के भनेको छ त्यो चाहिएको हो नि त, होइन कोही यहाँ कलेजे टप्पर हुनुहुन्छ वा एक क्लासमा एक्लै हुँदा नि फर्स्ट हुनुहुन्थ्यो, त्यसले यहाँ मान्यता राख्दैन क्या साथी, होइन प्रश्नले के मानेको मागेको छ ठ्याक्कै दिनुपर्छ, उसलाई चित्त बुझाउने गरी दिनुपर्छ क्या। लोकसेवामा प्लस टू ब्याचलर होइन, कपी भर्ने हो, त्यस्तो हुँदैन। ल अब म गर्छु, आएन दुईजना बाहेक कसैको पनि मिलेको छैन एन्सर, सबैको मिस्टेक आइरहेछ। हेर्नुहोस् के भनेको छ, 20% छुटमा बेच्दा पसलेलाई रु 200 रुपियाँ नोक्सान हुन्छ, डिस्काउन्ट केमा हुन्छ, जहिले पनि एमपीमा हुन्छ। त सबभन्दा फर्स्टमा मानौ उक्त सामानको एमपी अङ्कित मूल्य कति त एक्स, डिस्काउन्ट कति दिएको छ 20%, त उक्त सामानको सेलिङ प्राइस हामी इजिली निकाल्न सक्छौँ, एमपी माइनस एमपीको डिस्काउन्ट पर्सेन्ट, नभए डाइरेक्ट एमपीको 80% गर्दा नि हुन्छ, डिस्काउन्ट नेगेटिभ कुरा हो, 100 घटाइन्छ, 20 सौका 80 भयो, 20 25 100, त देयरफोर हाम्रो एसपी बराबर कति आयो त हाम्रो 4x बाई कति आयो 5 आयो।
अनि हामीलाई 200 रुपियाँ के दिएको छ, नोक्सान दिएको छ, सो लस आयो 200। हामीलाई थाहा छ सिपी बराबर के हुन्छ, एसपी प्लस लस हुन्छ, त देयर फोर सिपी बराबर कति भयो त हाम्रो 4x/5 प्लस कति आयो 200, यसलाई हामी समीकरण 1 मानिदिन्छौँ। त्यसपछि अर्को फेरि दोस्रो शर्तमा 10% छुट गरी बेच्ने हो भन्छ, त फेरि एमपी त हाम्रो त्यही हो किनभने डिस्काउन्ट त हाम्रो एमपीमा हुन्छ, सो एमपी आयो एक्स, डिस्काउन्ट कति पर्सेन्ट अलाउड छ, 10%। योबाट एसपी निकालिहालौँ, डाइरेक्ट एमपीको 90% गरिदिनुहोस्, 100 बाट 10 घटाएर आएको हो है, सो यो एसपी कति आयो हाम्रो 9x/10 आयो। अब उसले 10% छुट गरी बेच्यो भने 150 रुपियाँ नाफा हुन्छ भनेको छ, सो फेरि योबाट हामी सिपी बराबर के त यो एसपी माइनस प्रफिट हुन्छ, सो देयर फोर सिपी बराबर एसपी दिएको छ हाम्रो कति त 9x/10, प्रफिट दिएको छ 150, यसलाई समीकरण हामी 2 मानिदिन्छौँ। अब समीकरण 1मा पनि समीकरण 2मा पनि सिपी सिपीको कुरा गरेका छ, सामान एउटैको कुरा गरेको छ, दुइटैलाई हामी इक्वल गर्न सक्छौँ फ्रम इक्वेसन 1 एन्ड 2 वी गेट, समीकरण 1 र 2बाट। त समीकरण 1 छ हाम्रो 4x/5 प्लस 200, समीकरण 2 छ हाम्रो 9x/10 माइनस 150, सो यो 200 प्लस यो 150लाई यतातिर लगो, एक्सलाई एक ठाउँमा राखौँ, 9x/10 माइनस कति आयो 4x/5, सो 200मा 150 जोड्दा 350 भयो, 10 र 5को एलसिएम 10 आयो, सो 9x 5 गुणा 10 4 गुणा 8x, सो 350 गुणा 10 भनेको 3500 आयो, र 3500 बराबर 9x/8 एक्स घटाउँदा कति आयो एक्स आयो, सो एक्सको भ्यालु कति आयो हाम्रो 35। यो हाम्रो एन्सर होइन के हो भन्नुहोस् त, यो हाम्रो एन्सर हो कि होइन? आशिका अधिकारीजी, आशिका जोशीजी गलत आयो नि, तपाईँको गलत आयो, विशालजी ठिक आयो, ठिक छ ल, सो यसको राइट एन्सर कति भयो हाम्रो 3500 भयो है। किन भयो 3500? हामीलाई के निकाल्नु भनेको छ, सामानको अङ्कित मूल्य, सामानको अङ्कित मूल्य हामी एक्स माना छौँ, एक्सको भ्यालु कति आयो 35 है। यो फर्मुला, यो न्युमेरिकल प्रश्न चाहिँ फर्मुला बेसै हुन्छ र फर्मुला बेसै गर्नुपर्छ अक्षय कुमार चौधरीजी, किन गर्नुपर्छ, 5 मार्क्सको प्रश्न हो, अलिकता त गर्नै पऱ्यो, 1-2 लाइनमा गरेर काम छैन, एमसिक्यू त होइन, एमसिक्यू भएको भए हामी यसको बारेमा सोच्थ्यौँ, तर त्यस्तो त होइन। त्यो डिस्काउन्ट भ्याटमा लायो भने फर्मुला बेसै गर्नुपर्छ र फर्मुला बेसमै आधारित हुन्छ, बिना फर्मुलाको यसको बारेमा नसोच्दा हुन्छ, त्यस्तो प्रश्न हो ल। अब हेरौँ एकचोटि 15 नम्बरको, 15 नम्बरको त 15 नम्बर मिलाउनु भनेको साथी दुनियाँको जस्तो सुकै टाइम एन्ड वर्क गर्नु हो है, यो त हाई लेभल आइक्यू के अरे हाई लेभल सब्जेक्टिभ म्याथ हो ल। यो 15 नम्बर कोही हुनुहुन्छ यहाँ, गरेर देखाउनुहोस्, च्यालेन्जिङ प्रश्न हो यो त, बब्बाल च्यालेन्जिङ हो, यहाँ 15 नम्बर यहाँ छ, ए स्क्रिनसट चाहियो ल। अब युट्युबमा चाहिँ भिडियो पनि हेर्न सक्नुहुन्छ, अहिले हामी लाइभ छौँ है कविताजी, अहिले हामी लाइभ छौँ, मजाले हेर्न सक्नुहुन्छ। ल 15 नम्बरको हेरौँ कतिजनाको रहेछ पावर, ल हेर हेरौँ त मिलाउनुहोस् त, खोइ हुनुहुन्छ गर्ने, खोइ त एउटा पनि कमेन्ट आएन, प्रश्न त यति सजिलो छैन।
ल एकजनाले 66 गर्नुभएको छ, अर्कोजनाले 20 कमेन्ट गर्नुभएको छ, र दुवैजनालाई धेरै धेरै बधाई छ, गलत आएको छ, कसैको राइट आएन। दुईजनाले कमेन्ट गर्नुभएको छ, लगभग हामी 100 जना छौँ सहभागी। अस्मिताजीले 14 कमेन्ट गर्नुभएको छ, बिल्कुलै गलत हो एन्सर भने नि। यो प्रश्न मिलाउनेलाई त मान्नै पर्छ नि साथी, यो प्रश्न त बहुत कडा छ। ल ल अझै म वेट गर्छु 2 मिनट मोर। हो ल, एकजनाले आए राइट कमेन्ट गर्नुभयो है, सपना पौडेल, ए सरी समान सुमन हुनुपर्ने होला, के हो समन पौडेल, समना हो ए सामना, ओके सरी सामना पौडेल। ल बधाई छ सामना पौडेलजी, तपाईँको एन्सर राइट आयो, बिल्कुलै राइट आयो। अक्षय कुमार चौधरीजी मिस्टेक भयो, एकेजी मिस्टेक भयो। प्रश्न हो साथी, प्रश्न हो, सबै सजिलो त कहाँ दिन्छ त नि, एउटा त घुमाउरो त दिनु पर्यो। ल ल म गर्छु, ल ध्यान दिनुहोस् है। सबभन्दा फर्स्टमा हामी के गरौँ, ए को एक दिनको काम एक्स मानौँ र बी को एक दिनको काम वाई मानिदेऊ। त यिनीहरूले गरेको एक दिनको काम एक्स प्लस वाई बराबर 1/30 भयो, यसलाई समीकरण एक मानिदेऊ। एलाई लाग्ने समय 16x भइहाल्यो, बीलाई लाग्ने समय 44y भइहाल्यो, बराबर टाइम एन्ड वर्कमा टोटल काम जहिले पनि 1 हुन्छ। अब यसलाई सोलुसन गर्नु पऱ्यो, बीलाई लाग्ने समय त मतलब वाईको भ्यालु निकाल्नु पऱ्यो। अब यसलाई सोलुसन गर्नु पऱ्यो, कसरी इक्वल गर्ने त, त्यसलाई इक्वल गर्नको लागि यो जुन 16 छ, 16 लिएर के गर्नुहोस्, इक्वेसन 1 मल्टिप्लाई गरिदिनुहोस् र इक्वेसन 1 इक्वेसन 2 सब्ट्र्याक्ट गरिदियो, ठ्याक्कै मिल्छ। ल भनेपछि 16x प्लस कति आयो, 16y बराबर 16 मुनि कति आयो, 30 आयो। यता हाम्रो 16x प्लस 44y बराबर कति छ, 1 छ। समीकरण 1 समीकरण 2 हामी सब्ट्र्याक्ट गर्दैछौँ र एक्स एक्स हाम्रो चैट भयो। सो 16y 44y घटाउँदा माइनस कति आउँछ साथी, हो 14 6 घटाउँदा 8 अनि 3 1 घटाउँदा 2 28y बराबर कति भयो, 16 30 सोह्र 30 1 घटाउँदा चाहिँ कति आयो, 16 30 माइनस 1 घटाउँदा चाहिँ यो माइनस 28y बराबर 30 1 30 16 घटाउँदा 30 16 14/30 आयो माइनसमा है। अनि यसलाई चाहिँ एकैछिन है त, यसलाई चाहिँ अब कसरी गर्ने भनेपछि यो माइनस माइनस त काटिदिउँ, अरू काट्न केही नसके पनि। त वाई बराबर कति आयो, 14/30 गुणा 28 आयो। सो 14 1 14 2 28 त 1/ कति आयो, 60। 1/60 भनेकै कति हो त, 1/60 काम भनेकै कति हो त, 60 दिन। भनेपछि वाई भनेको को हो, बी हो, बी भनेको कति हो, 60 दिन। सो यो राइट एन्सर इज 60 डेज। ल अहिल्याजीको पनि आएको छ एन्सर, सही आएको थियो। प्रश्न हो, बवाल प्रश्न छ, यस्तो प्रश्नलाई अलिकता मजाले हेर्नुपर्छ है साथी, बवाल प्र्याक्टिस गर्नुपर्छ, 3-4 चोटि गर्नु होला, नभए त यसको बारेमा नसोच्दा हुन्छ। कति राम्रो प्रश्न छ, टिचरहरूलाई सोद्धा त यो झुकिन्छ, त्यस्तो प्रश्न हो। अब तपाईँहरूलाई लगेँ म अर्कोतिर, आजको अन्तिम प्रश्न, ओके साथी। ल अब यो 16 मलाई गरेर देखाउनुहोस् अल छिटो। ल 16x प्लस 16y होइन, 16x प्लस 44y हो। ल यो 16 गर्नुहोस् अब,
ल अलिक छिटो गर्नुपर्छ है यो प्रश्न त सजिलो छ त यो त सबैले मिलाउनुहुन्छ त मलाई पुरै विश्वास छ ल ठिक छ यहाँ हाम्रो पूजाजीको र केसी लक्ष्मीजीको सही आएको छ एन्सर ल म गर्छु है त अब धेरै टाइम नलिनुहोस् के भनेको छ एक तिहाई केटी हेर्नुहोस् त केटी कतिजना कति भाग रे एक तिहाई बाँकी केटा त केटा कति भइहाल्छ वान माइनस वान बाई थ्री अर्थात् टू बाई थ्री केटा भइहाल्छ अब केटा केटी हामीले थाहा पाइसक्यो 20% केटी र 40% केटा के भयो त फेल भयो हेर्नुहोस् है यदि 20% केटी फेल भयो भने 20% केटी फेल अनुत्तीर्ण भनेको फेल फेल भयो भने त पास केटी कति भयो होला त पास भएको केटीको सङ्ख्या पास भएको केटीको सङ्ख्या त पास भएको केटी त केटी कतिजना एक तिहाई अब एक तिहाई 20% के भयो फेल त पास कति भयो 80% भयो हो 20 × 80 20 × 25 100 भनेपछि 4 भए कति आयो 15 भाग केटी के भयो त पास भयो जम्मा केटीमध्ये अब त्यसपछि भनेको छ 40% केटा परीक्षामा फेल भयो अब 40% केटा यदि फेल भयो भने केटा फेल भयो भने त पास भएको केटा कति भयो त पास भएको केटा पास भएको केटा त पास भएको केटा बराबर त केटाको सङ्ख्या कति छ 2/3 अनि 40% केटा फेल भए अनि पास भयो कति त 60% 20 × 20 = 25 यो काट्यो भनेपछि 2/5 के भयो त पास भयो अब कति प्रतिशत विद्यार्थी पास भए भनेको छ कति प्रतिशत विद्यार्थी पास भए भनेको छ त पास भए त जम्मा पास भएको विद्यार्थीको सङ्ख्या जम्मा पास भएको विद्यार्थीको सङ्ख्या त केटी कतिजना 4/15 भाग केटा कति 2/5 15 र 5 एलसिएम 15 4 5 × 15 3 × 9 6 × 4 कति आयो 10 का भनी 15 भाग के भयो पास भयो 5 × 3 = 9 त 5 × 2 = 10 5 × 3 = 15 2/3 भाग के भयो त पास भयो विद्यार्थी अब कति प्रतिशत पास भए त पास प्रतिशत बराबर के हुन्छ हो 2/3 भाग है यो म यहाँ लेखिदिन्छु 2/3 भाग पास प्रतिशत बराबर के हुन्छ पास भएको विद्यार्थी बाई जम्मा विद्यार्थी इन्टु 100% त मलाई भन्नुहोस् पास भएको विद्यार्थी कति छन् 2/3 त मलाई भन्नुहोस् यो कक्षामा त्यो कक्षामा जम्मा विद्यार्थी चाहिँ कतिजना छन् खै हेरौँ तपाईँहरूलाई कतिको यसको बारेमा छ आइडिया जम्मा विद्यार्थी कतिजना छन् जम्मा विद्यार्थी कति युनिट छन् जम्मा विद्यार्थी भनेको केटा प्लस केटी होइन त यो केटा प्लस केटीलाई जोड्नुहोस् त एक युनिट आउँदैन 1 का मुनि 3 + 2 का मुनि 3 भनेको एक युनिट होइन त एक युनिट हो नि त यहाँ त जम्मा 1 × 100% किन हामीले त 1 ले गरेका छौँ त यो कति आयो 2/3 × 100 आयो त 2/3 × 100 भनेको कति आयो 200 का मुनि 3 भनेपछि यो 200 का मुनि 3 कति हो साथी हो 66 तिया 66 तिया 298 + 2 100 66 होल कति आयो 2/3 आयो यति प्रतिशत विद्यार्थी के भयो त पास भयो सक्यो
66.67 एन्सर आयो। कसैले के भन्नु छ? ल, हाम्रो यो दुई तिन दिनको चार कतिवटा थियो सेटहरू, त्यो सेटको फिडब्याक क्लास सकिएको म घोषणा गरेँ, आजलाई यति गर्छौँ। र कोही आइक्यू लिन चाहनुहुन्छ भने अहिले मेरो पेज रमन कुमार शाह अफिसियल र वेब इन्स्टिच्युटको आधिकारिक फेसबुक पेजबाट हामी लाइभ हुन्छौँ। एकदमै शानदार टपिक्स, भर्बल सिरिज र लोकसेवामा विगतमा सोधिसकेका प्रश्न, सोध्न सक्ने टाइपको प्रश्न हामी गर्नेछौँ। सबैजना आउनुहोला है। अहिले अहिले ठ्याक्कै 8 बजे स्टार्ट हुन्छ, लाइभमा हुन्छ है। बोर्डबाट पढाउँछु। यस, तपाईँहरू सबैजना लाइभमा आउनुहोला है। सबैजनालाई निमन्त्रणा छ है त, ठिक छ, सुखा निमन्त्रणा छ है। ल, सबैजना आउनुहोला, सहभागिता जनाउनुहोला, केही नयाँ कुरा सिक्नुहुन्छ। आजलाई यति गरौँ। टाटा बाबाई, सी टुमरो एट द सेम टाइम। गुड नाइट, टेक केयर। हुन्छ हुन्छ, मदन धामीजी, हुन्छ।